प्रोफेसनल फाइनेन्शियल एनालिस्टद्वारा सञ्चालित यो मार्केट स्टडी सेसनमा यहाँलाई स्वागत छ। मार्केट एनालाइसिस पोर्टफोलियो म्यानेजमेन्ट अहिले गर्ने बेस्ट टाइम हो। ट्रेडिङ भन्दा पनि पोर्टफोलियो म्यानेजमेन्टमा जानुहोस् र यसले आउने केही वर्ष 4-5 वर्षभित्रमै हामीलाई राम्रो रिटर्न दिन सक्छ भनेर हामीले सजेस्ट गर्दै आयौँ। तर त्यसमा बेस्ट कम्पनी छान्नुहोस् त भन्यौँ, तर बेस्ट कम्पनी कसरी छान्ने त त्यो तपाईँलाई अलिकति अन्यल भयो र बेस्ट कम्पनी छान्नमा सजेस्ट गर्नु पर्यो भन्ने कुरा आयो। त्यस अन्तर्गत हामीले पहिला त समग्र इन्डेक्सको एनालाइसिस गऱ्यौँ। कुन चाहिँ इन्डेक्समा अहिले इन्भेस्टमेन्ट गर्नु बेस्ट टाइम छ त भन्दा कमर्सियल इन्डेक्स फाइन्डिङ भयो। कमर्सियल इन्डेक्स किन फाइन्डिङ भयो भन्दा हामीले कमर्सियल इन्डेक्सको पनि छुट्टै एनालाइसिस गऱ्यौँ, माइक्रो फाइनेन्स इन्डेक्सको छुट्टै एनालाइसिस गऱ्यौँ, डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको छुट्टै एनालाइसिस गरेका छौँ र साथसाथै हामीले नन लाइफ र हाइड्रो पावर सेक्टरको सबै इन्डेक्सहरूको छुट्टै एनालाइसिस गरेका छौँ। जुन एनालाइसिसबाट बेस्ट भनेको अहिले कमर्सियल ब्याङ्किङ इन्डेक्स 1 नम्बरमा आयो भने कमर्सियल ब्याङ्किङ इन्डेक्स नै किन उपयुक्त छ भनेर हामीले स्टडी गर्दा विगत 8 वर्षको हामीले यो इन्भेस्टमेन्टको हामी कम्पनी फाइन्डिङमा कुन कुरालाई बढी आधार मानेका छौँ भनेर यहाँ देखाइएको छ। हामीले यी सामान्य तपाईँले पाउने ब्यालेन्स सिटमा पाउने नेटो, टिपिएस, पी रेसियो, एनपिएल, आरओई यिनीहरू ब्यालेन्स सिटमा सजिलै पाउन सक्नुहुन्छ। तपाईँले नपाउने भनेको एक्सपेक्टेड रिटर्न, आउने दिनमा हामीले कतिसम्म वार्षिक रिटर्न पाउन सक्छौँ अनि विगतको वर्षमा सर्टेन टाइमको तपाईँले इन्डस्ट्री एभरेज पाउनुहुन्छ तर सर्टेन टाइम फ्रेमको पाउनुहुन्न। जुन हामीले 8 वर्षको विगतको रिटर्नलाई लिएका छौँ, 8 वर्षको विगतको एभरेज रिटर्नलाई हामीले लिँदाखेरि 22% करिब कमर्सियल ब्याङ्किङ इन्डेक्सले रिटर्न दिएको देखियो। त्यो के को आधारमा त भन्दा बेस प्राइसमा गरिएको लगानीको आधारमा। त्यो भनेको 2012मा गरेको लगानीले 2020मा आउँदा कति रिटर्न दियो त? किनकि अहिले पनि हामी ठ्याक्कै 2012को भन्दा बटम लेभलमा खरिद गर्न पाइराखेका छौँ र यो भनेको फेरि नेप्से इन्डेक्सको जुन एउटा ट्रेडिङ मुभमेन्ट जुन कसरी चल्छ भनेर ट्रेडिङ बिहेभियरको आधारमा गरेको एनालाइसिसको आधारमा 2020 अहिलेको जुन 4 इयर्स करेक्सन पछाडिको इन्डेक्स 12को सँग तुलना गर्न योग्य भएको कारणले 2012मा गरिएको लगानीले आज हामीलाई 22% रिटर्न दिइराखेको छ भने आजको दिनमा हामी लगानी गर्छौँ भने हामीलाई त्यो भन्दा धेरै रिटर्न दिन सक्छ। किनकि आज प्राइस त्यो 2012को भन्दा पनि कम कमर्सियल इन्डेक्सको देखिएको छ। यो कमर्सियल इन्डेक्सको एनालाइसिसको आधारमा आजको दिनमा हामीले लगानी गर्दा यही विगतमा दिएको 8 वर्षको रिटर्नलाई यो कम्पनीहरूले घटाएन आफ्नो पर्फर्मेन्स भने आगामी 8 वर्षभित्रमा 8 वर्षको टोटल रिटर्न जोड्नुहोस्, त्यसलाई 8 ले भाग गर्नुहोस्, त्यसबाट आउने एभरेज एक्सपेक्टेड यिल्ड वार्षिक रिटर्न चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न भनेको एभरेज ब्याङ्क 55 देखियो, 55% वार्षिक पर एनम, यो 55 भनेको पर एनम हो प्रति वर्ष। तर यहाँ इन्ट्रेस्ट अन्य क्युमुलेटिभ इन्ट्रेस्ट कुनै पनि एडजस्ट गरिएको छैन। रिटर्नलाई मात्र हामीले 8 वर्षको रिटर्नलाई जोडेर 8 ले भाग गर्दा आउने रिटर्न हो यो 55% भने नोबेल ब्याङ्कले 45% को रिटर्न दिने देखिन्छ एनुअली पर एनम भने लक्ष्मी ब्याङ्कले 38%, माछापुच्छ्रे ब्याङ्कले 36%, सिद्धार्थ ब्याङ्कले 35%, एनआइसी एसियाले 33%, केबिएल 31%, एचबिएल 31%, प्राइम यो नोबेल एनबिबी सानीमा यस्तै अन्य कम्पनीहरूले पनि यही 26, 25, 24 को रेसियोमा दिएका छन्। सबै 24 कम्पनीहरूको स्टडी गर्दाखेरि धेरै ठुलो डेभिएट देखिएको छैन एक्सपेक्टेड रिटर्नको आधारमा, तर प्रिभियस रिटर्नको आधारमा निकै ठुलो डेभिएट पनि देखिएको थियो र अहिले प्राइस कुनै कम्पनीको धेरै हाई भइसकेकोले उसको रिटर्न स्वात्तै घटेको छ र ऊ पछाडि गएको छ। यसमध्ये तपाईँले अब इन्भेस्टमेन्ट गर्दा यति धेरै कम्पनी मध्ये पनि कसरी सेलेक्ट गर्नुहोस् भन्दा नन पर्फर्मिङ लोनको आधारमा तपाईँ एक भन्दा बढी एनपिएल भएको कम्पनीलाई पोर्टफोलियोबाट हटाइदिनुहोस्। जस्तो मैले यहाँ लक्ष्मी ब्याङ्क लिमिटेडलाई एक एनपिएल 1.78 भएको कारणले यहाँबाट सिस्टमबाट मैले यसलाई
एनपिएल को कारणले डिलिट हानिदिए। त्यस्तै सिद्धार्थ बैंक लिमिटेड 2.24 रहेछ एनपिएल। नन पर्फर्मिङ लोन भनेको यो अलिक खराब कर्जा भनिन्छ, जुन आउने दिनमा खराब कर्जा चिन्ताको विषय पनि हुन सक्छ, तर कमर्सियल बैंकले कोल्याटरल बेस लगानी गरेको कारणले यो वर्ष उठेन भने अर्को वर्ष उठिहाल्छ। त्यसैले कमर्सियल बैंक अहिलेको लागि रिटर्नको आधारमा राम्रो र सेफ इन्भेस्टमेन्ट खोज्ने लगानीकर्ताहरूको आकर्षण तत्कालै कमर्सियल बैंकतिर आउने सक्ने देखिएकोले गर्दा कमर्सियल बैंकिङ इन्डेक्स सेफ देखिएको हो। त्यस्तै सिद्धार्थ बैंक पनि मैले एनपिएलको आधारमा डिलिट गरिदिएँ। अब कम्पनीहरू सेलेक्ट भएर माथि आउँदैछन्। अर्को हिमालयन बैंक 1.1, यसको पनि एक भन्दा बढी भयो, यसलाई पनि मैले सिस्टमबाट पोर्टफोलियोबाट हटाइदिएँ र नेपाल बङ्गलादेश बैंक पनि मैले पोर्टफोलियोबाट हटाइदिएँ। अब मसँग बेस्ट कम्पनीहरू यतिवटा रहे, एबिएल, नोबेल, माछा, एनआइसिए, केबिएल र प्राइम सानीमा। के को आधारमा भन्दा नन पर्फर्मिङ लोनको आधारमा। त्यस्तै अन्य इन्डिकेटरको आधारमा यसलाई पनि अझ सर्ट लिस्टेड गर्न सक्नुहुन्छ। जस्तो मलाई एभरेज बैंक किन्ने कि नोबेल बैंक किन्ने भन्ने कन्फ्युजन भयो भने तपाईँले यहाँनिर यसको बेस प्राइस हेर्न सक्नुहुन्छ, आजको करेन्ट प्राइस तुलना गर्न सक्नुहुन्छ, कुन चाहिँ बढी बढिसक्यो त त्यो दुईटाको आधारमा। जस्तो त्यो फेरि नेटवर्थ हेर्न सक्नुहुन्छ, जस्तो नेटवर्थ 247 छ, त्यसको आधारमा हामीले फेरि अर्को डिभिडेन्ड इल्ड एक्सपेक्टेड इल्ड निकालेका छौँ, जसमा नम्बर 1 कम्पनीमा नोबेल बैंक देखिएको छ, दोस्रोमा मात्रै एभरेज बैंक देखिएको छ। तर यहाँनिर जुन एक्सपेक्टेड रिटर्नको आधारमा पास्टको र प्रेजेन्टको हेर्दा प्राइस त्यतिखेर धेरै भएको, अहिले कम भएको आधारमा यो 1 नम्बरमा आएको, तर 1 नम्बरमा नोबेल बैंक छ, 2 नम्बरमा एभरेज बैंक रहेको छ। यसरी तपाईले कम्पेयर गर्न सक्नुहुन्छ। सहजै तपाई अरु कम्पनीहरुको पनि आफैले ब्यालेन्स यस्तो एक्सेल सिट उतार्नुहोस्, एक्सेल सिटमा आफैले आफ्नो इन डेप्थ स्टडी गर्नुहोस्, किनकि तपाई आफैमा फुल कन्फिडेन्सका साथ इन्भेस्ट गर्नुहुन्छ भने तपाईले त्यो कम्पनी आफ्नो पोर्टफोलियोमा आतिन हुन्न। बजारको मुभमेन्ट जस्तो सुकै होस्, भोलि बजारको मुभमेन्ट मानव बजार घटेछ रे, बजार घटेर 1150 भन्दा डाउन आयो भने पनि डजन्ट म्याटर। तपाईले यस्तो कम्पनी राख्नु भएको छ कि जसको रिटर्न तपाई 8 वर्ष पछाडी गएर खोज्दै हुनुहुन्छ, त्यो बेला तपाईलाई यो बेस्ट प्राइस, जुन बेस्ट प्राइसको रेटमा तपाईले बेच्न पाउनुभयो अथवा आज किनेकै करेन्ट मार्केट प्राइसमा बेच्न पाउनुभयो भने पनि तपाईले यो रिटर्न हामी एक्सपेक्ट गरिरहेका छौं यी कम्पनीहरुबाट, जसको लागि यस्तै गरेर तपाईले अन्य कम्पनीहरुको पनि तुलनात्मक अध्ययन गरेर मार्केटमा एन्ट्री गर्न सक्नुहुन्छ। तर तपाई यो बेस्ट प्राइस भन्दा माथि गएर किन्दा तपाईलाई फेरि विचार पुर्याउनु होला, किनकि बेस्ट प्राइस भन्दा माथि जानुभयो भने तपाईको यो एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ घट्छ, किनकि तपाईको अहिले नै इन्भेस्टमेन्ट धेरै भयो। त्यो इन्भेस्टमेन्टको अब तपाईलाई आउनु पर्ने रिटर्न जुन त्यो कस्ट घटाउँदा लास्टमा तपाईको रिटर्न चाहिँ कम हुन जान्छ। त्यसैले अहिले बेस्ट प्राइस सम्मको लागि कुनै त्यत्रो ठुलो समस्या भएन, तर बेस्ट प्राइस भन्दा माथि गएर नकिन्न हामी सजेसन दिन्छौं। तर कतिपय कम्पनीहरु जुन एक्सपेक्टेड रिटर्न राम्रो छ भने र पास्टको रिटर्न एकदमै राम्रो थियो भने त्यो त्यतिखेर अन्डर भ्यालुएट भएको शेयर पनि त हुन सक्छ नि। त्यसैले त्यसमा ध्यान पुर्याउनुहोस्। त्यसको कन्डिसनमा चाहिँ तपाई बेस्ट प्राइस भन्दा हाई पनि पे गर्नुस्, तर एक्सपेक्टेड रिटर्न तपाईको हाई हुनु पर्यो कि जुन त्यतिखेर बेस्ट प्राइस एकदम जस्तो सानीमा बैंकको हेरौं, सानीमा बैंक त्यतिखेर 217 मा रहेछ, तर अहिले 345 पुगिसक्यो। यसको एक्सपेक्टेड रिटर्न 25-26 चाहिँ अहिले देखिरहेको छ, तर त्यतिखेर उसले पास्टमा एकदमै राम्रो परफर्मेन्स दिएको थियो कि उसले 47% को रिटर्न दिएको छ 8 वर्षको एक्सपेक्टेड पर एनम, जुन जसको आधारमा सानीमा बैंक पनि राम्रो देखियो। त्यसैको आधारमा हामीले अहिले यहाँ यसलाई 217 हैन कि 345 दिइराखेका छौं र पनि अझै पोर्टफोलियोमा राख्नुपर्छ भनिरहेका छौं। त्यसैले यसरी बेस्ट प्राइस हेर्दा पनि तपाईले वर्षक बेस्ट प्राइस भन्दा कम भएका छान्नुस्। बेस्ट प्राइस सम्म पुगुन्जेल किन्दा फरक परेन, हैन बेस्ट प्राइस नागेर माथि गइसकेको छ भने त्यो कम्पनीको पास्टको परफर्मेन्स कस्तो थियो त्यसकै आधारमा फ्युचरलाई फोरकास्ट गरेर लगानी गर्नुहोस्। यसले तपाईको पोर्टफोलियो स्ट्रङ बनाउनेछ। 4-5 वर्षमा नै तपाईलाई ह्यान्डसम रिटर्न दिन सक्छ। त्यसपछि तपाई फेरि एउटा मार्केटले बुलिश जोन पक्रेला, त्यो बेला हामी सर्ट टर्म ट्रेडर बन्नको लागि पनि बेस्ट टाइम आउन सक्छ, जसको लागि आज पोजिसन होल्ड गर्ने कम्पनीहरु राख्न जरुरी छ।
साथीहरू यो सँगसँगै माइक्रो फाइनान्स इन्डेक्सको हामीले केही इनडेप्थ एनालाइसिस गर्छौँ भनेर भनेका थियौँ र त्यो माइक्रो फाइनान्स इन्डेक्सको इनडेप्थ एनालाइसिस गर्दा केही मिक्स म्याच देखिएकोले अहिले तत्कालको लागि माइक्रो फाइनान्स इन्डेक्सको हामीले इन्डेक्सको कम्प्यारेटिभ स्टडी गरेनौँ र माइक्रो फाइनान्स इन्डेक्सको बारेमा सर्टमा भन्नुपर्दा यो वर्ष माइक्रो फाइनान्स इन्डेक्सको राम्रा कम्पनीहरू जुन चाहिँ यो बिचमा एकदमै ओभर पर्फर्म गरेको छ। जुन 8 वर्षको हामीले यसलाई स्टडी गर्दा कम्प्यारेटिभ स्टडीमा धेरै ठुलो डेभिएसन र काहीँ पनि मिल्नै नसक्ने अवस्था देखिएकोले हामीले माइक्रो फाइनान्सलाई अहिले स्टडीको कम्प्यारेटिभ स्टडीमा राख्न पनि सकेनौँ र माइक्रो फाइनान्स यस अर्थ पनि हामीले रिस्की देख्यौँ। त्यही कारणले हामीले माइक्रो फाइनान्सलाई अहिले पोर्टफोलियोमा राखेका छैनौँ। माइक्रो फाइनान्स छान्दा तपाईँले माइक्रो फाइनान्स इन्डेक्समा माइक्रो फाइनान्स कम्पनीहरू छान्दा पी रेसियोलाई महत्त्वपूर्ण हेर्नुहोस् र यो 18 भन्दा माथि पी रेसियो भएका कम्पनीहरू र नेटवर्थ राम्रो नभएका कम्पनीहरूमा लगानी नगर्नुहोस्, किनकि यो वर्ष माइक्रो फाइनान्सका कि स्ट्राटेजिक प्लेयरहरू बजारमा आकर्षक प्रलोभन देखाएर धेरै राइट सेयर जारी गर्ने भनेर बाहिर सूचना ल्याउँदै बोनस सेयर धेरै गुणा भएको अलिअलि दिन सक्ने रिजर्भलाई बोनस सेयर दिँदै घोषणा गरेर मूल्य स्पाइक गरेर मूल्य हाइक गरेर आफ्नो सेयर बेच्ने यो साल महत्त्वपूर्ण कि स्ट्राटेजिक प्लेयरले आफ्नो इन्टरनल स्ट्राटेजी लाउन सक्ने भएकोले उहाँहरूभन्दा पहिला तपाईँहरू फर्स्ट हुनु पर्यो र त्यस्ता कम्पनीहरू जुन चाहिँ तपाईँले माइक्रो फाइनान्समा लगानी गर्नुभएको छ जसको नेटवर्थ नेगेटिभ नै छ अथवा नेटवर्थ 100 को हाराहारी 110 120 छ तैपनि त्यो कम्पनीहरूको प्राइस मार्केटमा 600 700 800 सम्म पनि देखिराखिएको छ। यस्ता कम्पनीहरू भोलि फेरि कमर्सियल ब्याङ्क इन्डेक्स कुनै बेला कमर्सियल ब्याङ्क तपाईँले आँखा अगाडि देख्नु भएको छ कि 8000 पुगेको नबिल ब्याङ्क आज 700 मा चलिरहेको अवस्था छ भने यस्ता यस्ता ब्याङ्कहरूले अहिले किन यो हालत भयो त भन्दा यसरी नै बेसरी राइट बोनसको लोभमा लगानीकर्ताहरूले उच्च मूल्यमा किन्नुभयो र कि स्ट्राटेजिक प्लेयरहरू त्यही बेला सेयर बेचेर बाहिर निस्कियो र आज अन्डर भ्यालुएट भएर बस्नु परेको कन्डिसन छ। माइक्रो फाइनान्स सेक्टरको पनि यही हुन सक्छ र आगामी दिनमा नराम्रा नेटवर्थ भएका कम्पनीहरू 150 200 मा पनि नाउलान भन्न सकिँदैन। त्यसैले आफ्नो पोर्टफोलियोमा यदि त्यस्ता माइक्रो फाइनान्स कम्पनीहरू छन् भने तिनीहरूलाई सेफ तपाईले मार्केटको स्ट्राटेजी हेर्दै, किनकि मार्केटका प्लेयरहरूले यो सेक्टरलाई एकचोटि बुम गराउन सक्छन् हल्ला पिटाएरै पनि, त्यो बेला तपाईले मार्केटबाट आफ्नो सेफ ल्यान्डिङ गर्नुपर्ने हुन्छ तर उनीहरूभन्दा अगाडि। त्यो यदि त्यस्तो म त्यो चाल थाहा पाउँदिन भन्ने हो भने अहिले नै तपाईँ त्यस्ता कम्पनीबाट एक्जिट गर्नु बेस्ट सजेसन देखिन्छ। र सँगसँगै त्यसो भन्दैमा समग्र माइक्रो फाइनान्स नराम्रा छैनन्। माइक्रो फाइनान्स भित्र पनि अहिले पनि पी रेसियो 15-16 भएका कम्पनीहरू एकदमै कमर्सियल ब्याङ्क यी नबिल ब्याङ्कका हाराहारीका बेस्ट रिटर्न दिने कम्पनीहरू, तर तिनीहरू अहिले त्यही कम्पेयर गर्नुभयो भने पनि 1000 माथि रहेका छन् र त्यो आधारमा हेर्दा त कमर्सियल ब्याङ्किङ इन्डेक्स नै सस्तो देखियो आउने दिनमा, किन उनीहरूको रिजर्भ सकिँदै गएको छ। तर पनि त्यस्ता कम्पनीहरू जसले आगामी दिनमा पनि आफ्नो पर्फर्मेन्सलाई कन्टिन्यू गर्न सक्छन् भन्ने कुरा हामीलाई जुन आशा दिलाउन सक्ने कम्पनीहरू माइक्रो फाइनान्स चाहिँ पोर्टफोलियोमा राख्नै पर्छ। ती माइक्रो फाइनान्सहरूको भविष्य अझै पनि छ, तर जुन कम्पनीहरू नयाँ आएका छन् जसको नेटवर्थ नेगेटिभ छ अथवा 2-4 वर्ष चलेर पनि राम्रो पर्फर्मेन्स गरेका छैनन् भने ती माइक्रो फाइनान्स कम्पनीहरूको भविष्य त्यति राम्रो देखिराखेको छैन। यो कुरालाई कि स्ट्राटेजिक प्लेयरहरूले आफूले विश्लेषण गरिरहेका हुन्छन्। उनीहरूको लगानी माइक्रो फाइनान्समा छ भने उनीहरूले माइक्रो फाइनान्सबाट कहिले एक्जिट गर्ने राइट टाइम खोजिरहेको हुन्छ, तर उनीहरूले चाहिँ त्यो बेला मार्केटबाट निक्लिनको लागि सबै रणनीतिहरू अपनाउने हुँदा माइक्रो फाइनान्स इन्डेक्स पनि एकचोटि ओभर पर्फर्म गर्न सक्छ, तर त्यो तपाईँको लागि बेस्ट अपर्च्युनिटी बन्न सक्छ। यसलाई ध्यान दिएर लगानी गर्नुहोला, आकर्षक रिटर्न प्राप्त गर्नुहोला र पीएफए को यो सजेसनले यदि तपाईँ राम्रो एउटा गाइडलाइन तपाईलाई लाग्छ, आगामी दिनमा पनि हामीलाई प्रेरणा दिन चाहनुहुन्छ भने यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।